Mohu Jay Pradhan here the Hununsa TechPana ra as a hami le owners review ma le ra ekdam Kathmandu ko sadak ma tapai le chap chap ti dekhna thali rakhnu bhako Tata XPRES-T ko express T arthat EV taxi jasko chai hamiharu anubhav line chhau yaha EV taxi ke owner sanga ra janne chhau EV taxi ma pani ke kasta chunauti chan ke kasta औपचारिक स्टेप्स हरुसन जसको लागि चाहिँ तपाईले ईवी ट्याक्सी चलाउनको लागि के खालको कानुनी रूपमा कस्तो छ व्यवहारिक रूपमा कस्तो छ के छ भनेर चाहिँ हामीहरु जान्ने वाला छौ सो हेर्दै रहनुहोस् टेकपाना ओके हामीहरुसँग हुनुहुन्छ दीपक भण्डारी जी जसले चाहिँ हामीलाई उहाँको काम गर्दाखेरिको समय नै हामीहरुलाई दिनु भएको छ र पक्कै पनि हामीलाई उहाँले जति पनि जहाँ पनि घुमाउनु हुन्छ हामीले त्यसको कम्पनसेट गर्नेछौँ हामीहरूलाई उहाँले जुन सहयोग दिनुभएको छ आफ्नो कामको समयमा हामीहरू धेरै आभारी छौँ दीपकजी तपाईँलाई हाम्रो टेकपानाको ओनर्स रिभ्यू सोमा चाहिँ स्वागत छ धन्यवाद सो तपाईँले ट्याक्सी जुन चलाइराख्नु भएको छ यो कति भयो तपाईँले ट्याक्सी चलाइराख्नु भएको आज 32 दिन जति भयो आजले 32 दिन भयो हजुर ईवी ट्याक्सी ईवी ट्याक्सी तर समग्रमा तपाईँको ट्याक्सी अनुभव चाहिँ कति छ ट्याक्सी चलाएको चाहिँ मैले 13 वर्ष भयो 13 वर्ष भयो हजुर यो तपाईँले ईवी ट्याक्सी चाहिँ 32 दिन अगाडि चाहिँ किन्नुको कारण के थियो होला भन्नुहोस् त नर्मली पेट्रोल ट्याक्सी चलाउँथे हजुर पेट्रोल चाहिँ पहिलाको दाजुमा एकदमै महँगो हुँदै गएको र नाफा पनि एकदमै कम हुँदै गएको कारणले गर्दाखेरि चाहिँ मैले ईवी चाहिँ ल्याएर जो सक्सेस हुन्छ कि भनेर एउटा आफूले रिसर्च गरेर चाहिँ त्यो हामीले जति सोचेको थियो त्यति नै फाइदा लिन सकिन्छ भन्ने सोचले लिँदाखेरि अहिले 32 दिनदेखि मैले चलाउँदै जाँदाखेरि त्यति नै फाइदा चाहिँ भइरहेको छ सो 32 दिनमा तपाईँले मैले अहिले हेरेको अनुसार अहिले हामीहरू कुदिरहेको छौँ 4354 किलोमिटर चाहिँ तपाईँले यो ट्याक्सी कुदाइसक्नु भएको छ होइन जुन फ्युलवाला ट्याक्सी थियो त्यसमा पहिला त्यो जानौँ न तपाईँ त्यति बेला औसतमा कति दिन कति किलोमिटर चाहिँ हिँड्नुहुन्थ्यो तपाईँ सर म जहिले 120-130 किलोमिटर पर डे गुडाउँथेँ त्यसमा चाहिँ मैले म्याक्सिमम 16-17-18-2000 फ्युल राख्थेँ र अहिले चाहिँ त्यति नै जस्तो किलोमिटर गुडाउँछु र पैसा त्यही एउटै दाजुमा कमाउँदाखेरि मैले चाहिँ 300 रुपियाँको चार्ज चाहिँ ले भइराखेको छ त्यो भनेको चाहिँ हामीले के अरे पेट्रोललाई दिने पैसा चाहिँ त्यसले चाहिँ हामीले किस्ता तिर्ने भन्ने सोचेको दिनमा तपाईँको 120-130 किलोमिटर कुद्दाखेरि पेट्रोलमा तपाईँको कति खर्च जान्थ्यो त सर 1800 कहिले 1600-1700-1800 अहिले चाहिँ 300 पर डे हजुर लगानीको अर्थमा चाहिँ यो गाडीको कति पर्यो पहिला सुरु सुरुमा 36,79,000 चाहिँ हाम्रो सोरुम रेट हो हजुर त्यसमा चाहिँ हामीले ट्याक्सी नम्बर मिटर अनि ब्याङ्कको चाहिँ सेवा शुल्क यताउता गरेर त्यस्तै 42 लाख हाराहारीमा यसमा के आयो भन्दाखेरि तपाईँको ट्याक्सी सरी हाम्रो यो गाडीको कुरो भयो नम्बर 1 नम्बर 2 मिटरको कुरो भयो नम्बर 3 नम्बर प्लेटको कुरो भयो हजुर नम्बर 4 चाहिँ ब्याङ्कको शुल्क हजुर होइन यी चारवटा सेवा शुल्क हजुर ओके यो सबै गरेर चाहिँ तपाईँको 42 लाख हुन आयो हजुर होइन अनि त्यसमा चाहिँ अब भनौँ न XPRES-T टाटा XPRES-T-ले चाहिँ तपाईँलाई अब ट्याक्सी किन्दाखेरि के सेवा सुविधा दिनुभयो त्यो बारे हजुरको अनुभव जानौँ न हजुर XPRES-T-ले हामीलाई चाहिँ एउटा सिसी क्यामेरा दिनुभएको छ अनि अरू सेवा सुविधा भनेको उहाँहरूले जुन गाडी हामीलाई प्राइभेटमा हस्तान्तरण गर्नुभयो त्यस पछाडि ट्याक्सीमा प्रोसेस नम्बर टाक्ने प्रोसेस भनेको सबै आफ्नै हो XPRES-T-को सर्भिसहरू राम्रै छ टाइममै गाडी दिनुभएको थियो बुकिङ गरेको 2-3 दिनमै गाडी पनि दिनुभएको थियो गाडी लिनुभयो तपाईँले हजुर ब्याङ्कको यताउता गरेर ब्याङ्कको पहिला सुरुमा त हामी ब्याङ्कमा जानु पर्यो आफ्नो के अरे लोन खाता खोल्नु पर्यो लोन चाहिँ पास भए पछाडि 7.5 लाख रुपियाँ लगेर र त्यो ब्याङ्कको चिठी डियो लगेर सोरुममा दिएपछि उहाँहरूले आज लगेर दियो भने 2-3 दिनपछि गाडी प्रोभाइड गर्नुभएको थियो अनि त्यस पछाडिको प्रोसेस भनेको हजुरको हाम्रो प्राइभेटमा त अटोमेटिकली दर्ता भइसकेको हुन्छ अनि त्यस पछाडि हामी
ट्याक्सी नम्बरको प्रोसेसमा जानुपर्ने हुन्छ. ट्याक्सी नम्बर प्रोसेस चाहिँ हामीले सबै सनाखत गरेर एउटा पेपरमा बनाइसकेको हुन्छ, पुरानो पत्रु गरेर त्यो च्यासिस नम्बर लगेर चाहिँ यातायातमा गएर, अनि ब्याङ्कको पनि आफ्नै टाइम हुन्छ आइतबार र बुधबार पनि, अथवा आइतबार अथवा बुधबार. सोरुमले चाहिँ त्यस पछाडि भ्याट बिल काटिदिनुहुन्छ हामीलाई. हजुर, भ्याट बिल काटिदिइसके पछाडि चाहिँ सोरुमको मान्छे गएर यातायातमा के अरे उहाँले चाहिँ भ्याट बिल लगेर सबै कुरो पेस गरेपछि हामीले ट्याक्सी नम्बर हाल्ने प्रोसेस हुन्छ. त्यसपछि ट्याक्सी नम्बर हालिसके पछाडि अनि रोड पर्मिट, त्यस पछाडि कागजपत्र सबै बनाउने, अनि त्यस पछाडि गएर चाहिँ हामी त्यो नम्बर हालिसकेपछि फेरि ब्याङ्कमा जाने, इन्फर्मेसन गर्ने. इन्फर्मेसन गराएपछि हामीलाई यातायातबाट मिटरको लागि एउटा चिठी दिएको हुन्छ, त्यो चिठी लगेर ब्याङ्कमा दिने. ब्याङ्कमा दिइसकेपछि उहाँहरूले चाहिँ एउटा अर्को एउटा चिठी बनाइदिनुहुन्छ. हजुर, त्यस पछाडि चाहिँ मिटरको प्रोसेसमा जान्छ. मिटरको प्रोसेसमा गइसके पछाडि चाहिँ हामी सिधा त्यो के अरे चिठी लिएर गएर चाहिँ नाप्तौल विभाग जान्छौँ. नाप्तौल विभागबाट चाहिँ सबै कुरा चिठीहरू हेरेर प्रुफ गरेर नयाँ मिटर जडान गर्नको लागि चाहिँ स्वीकृति पाइन्छ. त्यसपछि हामी मिटर किनेर चाहिँ मिटर लगाइन्छ. त्यो गरिसके पछाडि चाहिँ ब्याङ्कले तपाईँको ल अब यो दिनदेखि किस्ता सुरु हुन्छ भनेर चाहिँ इन्फर्मेसन गर्नुहुन्छ. त्यस पछाडि हाम्रो प्रोसेस चाहिँ इन्ड हुन्छ, अनि एभ्री मन्थमा 20 तारिकमा नबिल ब्याङ्कलाई हामीले किस्ता तिर्ने गर्छ. नबिल ब्याङ्कबाट लिनुभयो होइन, पेट्रोल ट्याक्सीबाट इभी ट्याक्सीमा आउनुभयो नि. यो ट्रान्जिसन चाहिँ जुन तपाईँले अहिले जति मलाई सबै हामीहरूलाई बुझाइदिनु भयो त्यो एकदमै खासमा भन्ने बेला चाहिँ पुरा लसर आयो जस्तो भयो, तर अनुभव गर्ने मान्छेले यो कतिको एकदमै अलमल काम हो. हजुर, एकदमै अलमल काम छ. 2-3 हप्तालाई पनि लाग्न सक्छ. धैर्य त चाहियो, 3 हप्तासम्म लाग्न सक्छ. अनि 3 हप्तासम्म तपाईँको त्यति बेला तपाईँ त्यही काम थप्पै गरेर बस्नुभयो कि के गर्नु? हजुर, मैले चाहिँ के गरेको थिएँ भने गाडी लिने कि नलिने म आफै कन्फ्युजमा थिएँ. टिभी गाडी ल्याएर चलाउने कि अथवा नम्बर बेच्ने, अनि पछि त्यहीँ सँगै बस्ने दाइले ल्याउनु भयो. ल्याइसकेपछि उहाँले चलाएर हेर्नुभयो 10-12 दिन. 10-12 दिन चलाएर हेरेपछि एभ्री डे कफी खाने बेलामा कुरा हुँदाखेरि चाहिँ यो हो, यस्तो हो, यस्तो हो, उकालो तान्ने, ओह्रालो के अरे जानलाई सजिलो हुने, उकालो जानलाई अप्ठ्यारो हुने, त्यो सबै कुरा भयो. र हामी एकचोटि ट्रायलको लागि व्हाइट गुम्बा पनि गयौँ. त्यो चाहिँ एकदमै उकालो मानिन्छ, यही इभी ट्याक्सी. हजुर, उहाँले चाहिँ तान्छ भन्नुभयो, हामीले चाहिँ विश्वास गरेनौँ. कतिजना बसेर तान्न? हामी 4 जना गयौँ. 4 जना चाहिँ गएर उकालोमा रोकेर उठाउँदा पनि मजाले उठेको चाहिँ थाहा पाइसके पछाडि गाडी ठिक रहेछ भन्ने चाहिँ विश्लेषण भयो. अनि त्यस पछाडि यति किलोमिटर गुड्छ, यस्तो हो, यति मा यति कमाइन्छ, यतिको तेलको पैसा सेफ भयो भने यति किस्ता तिर्न सकिन्छ भने सबै कुरो समग्रमा चाहिँ क्यालकुलेट भइसके पछाडि हामीले ल यति भयो भने यति गर्न सकिन्छ भने एउटा अड्कल गरेर काम स्टार्ट गर्यो. यसमा हिल होल्ड असिस्ट पनि छ तपाईँको, बिचमा गएर छ नि उकालोमा बिचमा गएर रोकेर अनि आफै गाडीले एकछिन होल्ड गरेर फेरि तान्छ कि तान्दैन यसले? हजुर, ठिक्कको उकालो छ भने अलिकति आफै होल्ड गरेर तान्न सकिन्छ ठिक्कको उकालोमा. धेरै उकालोमा चाहिँ हामीले पेट्रोल गाडी जस्तै छिटो खुट्टा चलाउनु पर्ने हुन्छ. तपाईँले यसो सम्झना गर्दाखेरि कति जति खर्च गर्नुभएको थियो, त्यसो खर्च भन्दा नि लगानी गर्नुभएको थियो हाम्रो त्यो बेलामा चाहिँ फ्युल ट्याक्सीमा? फ्युल ट्याक्सी चाहिँ 16,76,000 मिनी अप्सनमा आएको थियो. हजुर, त्यतिखेर चाहिँ मेरो ठ्याक्क लगानी परेको 20 लाख रुपियाँ थियो सर. अब त्यो दुइटामा अहिले यसो कम्पेयर गर्दाखेरि दुइटै कुरालाई आङ्कलन गर्दाखेरि तपाईँलाई कुन चाहिँ फाइदा कुन चाहिँ बेफाइदा जस्तो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लागेको छ? हजुर, अहिले अब अलिकति लगानी बढी भएको र त्यति बेला लगानी कम भएको र पेट्रोल खाने र अहिले बत्तीले चल्ने भन्ने मात्रै डिफेन्स छ. फाइदा चाहिँ हजुरको कस्तो हो भने 3-4 वर्षसम्म चाहिँ हामीले फाइदा कुनै पनि लिन सक्दैनौँ. 3-4 वर्ष चलाइसके पछाडि चाहिँ कति फाइदा लिने? पेट्रोल गाडीमा चाहिँ जति हामीले ऋण तिरिसके पछाडि तेल हालेर फाइदा लिन्छौँ भने अब यसमा चाहिँ हामीले तेलै नहालिकन फाइदा लिने. तेल पनि हाल्नु परेन, अर्को के सर्भिसिङ मोबिल, सामान्यतया मोबिलहरू पनि 4-5 हजारकै लाग्छ ट्याक्सीलाई होइन. अब त्यो चाहिँ
सेफ गर्ने अहिले दुई तिन वर्षको पिरियडमा चाहिँ हामी चाहिँ फाइदा नलिने जति सक्दो चाँडो चाहिँ आफ्नो जुन ब्याङ्कले लगानी गरिदिनु भएको छ त्यो पैसा तिर्ने र त्यस पछाडि हामीले फाइदा लिने भन्ने सोचेको छ। इभी ट्याक्सीको मानेमा चाहिँ अझै अरू कुनै कम्पनीले ल्याउँछ ल्याउँदैन के हल्ला छ के छ तपाईँहरूले सुन्नुभयो मार्केटमा के छ हल्ला? हजुर, अब सुजुकीले पनि ल्याउने इलेक्ट्रिक ल्याउने भन्ने ट्याक्सी कता कता हल्ला सुनिन्छ म आफू डिटेल गरेर बुझेको छैन अहिलेसम्म अब ल्याउनु भएको छैन केही गरी अब पछि ल्याउने कुरो चाहिँ भइराखेको छ। सो त्यति बेला लिँदाखेरि फाइदामा हुनुहुन्थ्यो कि हजुर अहिले लिँदाखेरि नै होइन ठिक छ भन्ने त्यही अनुभूतिमा हुनुहुन्छ तपाईँ? जुन इभीमा 55 किलोवाटमा हामी यो टाटा एक्सप्रेस टी इभी चलाइरहेछौँ हजुर त्योभन्दा घटाएर ल्याउने र अलि पैसा चाहिँ सस्तो गर्ने 28-30 लाखमा भन्ने कुरो छ होइन। अब त्यो कतिसम्म सत्य त हो अथवा त्यतिमा ल्यायो भने चाहिँ अब हामीले त त्यति बेलासम्म हाम्रो अलिअलि पैसा कमाइसकेको हुन्छ हामीले त्यस्तो पछुतो लाग्नुपर्ने 34-35 दिनमा मैले बेकार ल्याएको भन्ने चाहिँ त्यस्तो चाहिँ छैन तर कहिलेकाहीँ हाम्रो जुन चार्जिङ स्टेसनहरू कम भएको अनुभव हुँदा चाहिँ कहिलेकाहीँ मनमा फिल त हुन्छ। सो चार्जिङ स्टेसन चाहिँ कम छन् हजुर जस्तो हिजो मेरो सामान्य ग्यारेजमा चाहिँ म चार्ज गर्ने गर्छु त्यहाँ चाहिँ के अरे बत्ती बिग्रियो एमसिल झरेर अनि झरिसके पछाडि चाहिँ म बिहान अब चार्ज गर्नलाई जानुपर्ने दिनभरि काम गर्नलाई बिहान 5 बजी उठेर जाँदा बल्ल 7:30 बजी पालो आयो 7:30 बजेदेखि 9 बजीसम्म चार्ज गर्न लाग्यो होइन। अब चार्जिङ स्टेसन टर्न अफ भइदिएको भए म 5 बजी गएर 6 बजीसम्म चार्ज गरेर निस्किसक्ने चाहिँ स्थिति हुन्थ्यो। यो चाहिँ सरकारले गर्नुपर्ने कुरो यो सरकारको पनि जिम्मेवारी छ र टाटाको पनि जिम्मेवारी उत्तिकै छ। तपाईँले चार्ज चाहिँ कसरी के गरेर इभी ट्याक्सीको मानेमा चाहिँ तपाईँहरूले समग्रमा सबैजनाको कुरा मिलाएर तपाईँले भन्दाखेरि अथवा आफैले पनि आफ्नै व्यक्तिगत रूपमा चाहिँ चार्ज लिँदाखेरि कसरी गरिराख्नु भएको छ तपाईँहरूले इभी ट्याक्सीको? अहिले अब एपबाटै टिक गरिन्छ सर हजुर अब एपले आफ्नै रेट निर्धारण गरेको हुन्छ उसले पनि अब कुन चाहिँ एप इन्ड्राइभर पठाओ दुइटै चलाउँछ म बाहिर यसरी पहिलाको जस्तो कुरेर टिप गर्ने भन्ने चलन चाहिँ छैन छैन 95% नेपाली अथवा विदेशी जसले पनि एप नै युज गर्नुहुन्छ एपमै रेट निर्धारण हुने भएको भएर हामीले केही पनि बाहिर बसेर त्यो मौखिक रूपमा बार्गेन गरेर गरिराख्ने छैन एउटा दुईटा टिप पनि हुँदैन त्यस्तो अहिले प्रविधिलाई आत्मसात गरेर अगाडि बढिराख्नु भएको छ प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्या छौँ तर हामीलाई जुन अब पठाओले 20% 18% चार्ज गरिरहनु भएको छ त्यो चाहिँ अलि बढी भयो कि हामी प्रविधि मैत्री हुने तर हामीले पनि चाहिँ फाइदा लिनु पऱ्यो नि त एउटा एपलाई मात्रै फाइदा भएर भएन र समग्र ट्याक्सी चाहिँ के छ भन्दाखेरि अलिकति कमिसन बढी भएको भन्ने छ अरू सबै ठिक छ अहिले सबैले प्रविधि युज गरेरै काम गरिरहनु भएको छ। यो गाडीलाई तपाईँले कहाँ चार्ज गर्नुहुन्छ? यो गाडीलाई चाहिँ चार्ज मैले ग्यारेजमा गर्छु बेलुका जहिले म आफैले सेटअप गर्नुपर्ने भयो ग्यारेजमा होइन सेटअप कम्पनीले आएर गरिदिनुहुन्छ उहाँहरूले बक्स ल्याएर राखिदिनुहुन्छ हाम्रो चार्जर यहीँ गाडीमै हुन्छ बेलुका लगेर त्यो मोबाइलको चार्जर जस्तो चार्जमा छोडिदिने। कति युनिट खाँदो रहेछ हजुरले हरेकचोटि हरेक दिन चार्ज गर्दा? 10-15, 15-20 अब त्यो कति पर्सेन्ट झऱ्यो भन्ने कुरा हुन्छ अब धेरै पर्सेन्ट 20%भन्दा तलतिरै झरेको छ भने 25 युनिट पनि खाएको हुनसक्छ 20 युनिट पनि फुल हुनसक्छ सामान्य 10-15 युनिटमा चाहिँ फुल हुन्छ। कति कति लाग्दो रहेछ त तपाईँलाई भाडा? अब हजुर मेरो ग्यारेजमा चाहिँ 3,000 रुपियाँ लाग्छ गाडी राख्न मात्रै चार्जमा चाहिँ अब 15 रुपियाँ युनिट लिनुभएको छ। सो तपाईँले यसलाई चार्ज गर्नलाई 100% चार्ज गर्नलाई 0-100 लानलाई कति घन्टा दिनुपर्छ भन्नुभयो दिपकजी? 7-8 घन्टा 0-100 होइन 8 घन्टा 0% लानलाई होइन त्यो भनेको तपाईँको एसी चार्जर हजुर
कुनै तपाईँको चार्जिङ पोइन्टमा डिसी चार्जर छ अरे हजुर त्यसबाट तपाईँले फास्ट चार्जिङ गर्न मिल्छ कि मिल्दैन मिल्छ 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 ए मिल्छ भनेको तपाईँले ग्यारेजमा राख्ने बेला चाहिँ एसी चार्जर छ तर यदि डिसी चार्जर भएको खण्डमा तपाईँले त्यो डिसी चार्जरको माध्यमबाट तपाईँले यसलाई चाँडो चाँडो चार्ज पनि गर्न सक्नुहुन्छ एकदमै त्यो चाँडै चार्ज गर्दाखेरि चाहिँ शून्यदेखि 100% कति घन्टामा हुन्छ लगभग लगभग एक घन्टा डेढ घन्टा जतिमा चाहिँ डेढ घन्टा देखि दुई घन्टाभित्रमा चाहिँ फास्ट चार्जिङमा चार्ज भइसक्छ जिरोदेखि हजुर र हजुरसँग यदि 40% बाकी छ भने लगभग लगभग एक घन्टा 15 मिनटमा चाहिँ फास्ट चार्जिङमा चार्ज भइसक्छ इभी ट्याक्सी लिन खोजेँ भने हजुर त्यति बेला रेटको कति फरक छ हजुर इभी र फ्युल ट्याक्सीमा रेटको कतिको फरक छ हजुर अब सामान्यतया अहिले हाम्रो मिटरमा हिँड्नुभयो भने किलोमिटरको 5 रुपियाँ कम आउँछ पेट्रोल गाडीभन्दा 5 रुपियाँ कम हुन्छ एक 200 मिटर हिँड्दाखेरि 1 रुपियाँ कम आउँछ 1 किलोमिटर हिँड्दाखेरि 5 रुपियाँ कम हुन्छ 5 किलोमिटर हिँड्यो भने 25 रुपियाँ सरकारले त्यो भनेको छ तर व्यवहारिक रूपमा के हो व्यवहारिक रूपमा नि त्यही नै हो त्यही नै हो अनि हुनुपर्ने चाहिँ तपाईँले हुनुपर्ने चाहिँ डिलक्सको अलिकति छुट्टै रेट हुनुपर्छ कि जस्तो लाग्छ हाम्रो अब नेपालमा एप पनि अलिकति स्ट्यान्डर्ड भनौँ न विदेशमा कुन गाडी चढ्ने कति सिटी गाडी चढ्ने र कुन कुन ट्याक्सीलाई डिरेक्ट चढ्ने नर्मल चढ्ने रेट हाल्ने चाहिँ एपले पनि स्थानान्तर गर्नुपर्ने जस्तो लाग्छ मलाई यो गाडीलाई तपाईँले कति टाढासम्म लानुभएको छ त यो गाडीलाई मैले नमबुद्ध नर्मल नगरकोटसम्म गएको छु यो एक एकचोटि लानु भयो कि एक एकचोटि गएको हो जाँदाखेरि नमबुद्ध जाँदा नि नगरकोट जाँदा नि मलाई कहिले पनि यस मोडमा हाल्नु परेन ए हो र परेन ए उकालो जाँदाखेरि पनि नगरकोटको उकालो जाँदाखेरि त्यो यस मोड भनेको एकदमै उकालो तान्दै नतान्ने खालको उकालो भयो मजाले दिँदो रहेछ त नि हजुर पिकअप पनि राम्रै छ पिकअप पनि कुनै हाइवेमा जाँदाखेरि हामीले गाडी ओभरटेक गर्दाखेरि यस मोडमा हाल्ने ओभरटेक गर्ने फेरि डीमा लाने चलाउने सो यसलाई चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ रेन्ज एङ्जाइटी भयो कि भएन तपाईँलाई लासी दिन लाग्यो के हो के हो भन्ने त्यस्तो एकदमै हुँदो रहेछ अहिले पनि भइरहेछ अहिले त हुँदैन अहिले त यति किलोमिटर यतिको छ यतिको छ 100% थाहा हुन्छ बानी भइसक्यो हजुर एकदमै बानी भइसक्यो म्याक्सिमम् रेन्ज कति दिँदो रहेछ त यो गाडीले 200 यदि एसी नचलाइकन एसी चलायो भने चाहिँ 170 180 बढी चारजना यसरी नै बसायो बेला 170 दिन्छ एसी चलाएर एसी चलाएर 170 नचलाएर अब यसको आफ्नै चलाउने तरिका नै हुन्छ कोही कोहीले अलिक बढी थिच्ने यताउता गऱ्यो भने रेन्ज अलिक कम दिन सक्छ बिस्तारै खुट्टा बस्दै गएपछि 1% 2.5 किलोमिटर 2 किलोमिटरसम्म चाहिँ घुट्छ सामान्यतया अनि ओह्रालोमा कसरी चलाउने उकालोमा कसरी चलाउने र एसी चलाउँदाखेरि फ्यान कति नम्बरमा राख्ने कति डिग्रीमा राख्ने भन्ने कुरा हुन्छ यो सबै कुरा मिलाउन सक्यो भने चाहिँ गाडीले रेन्ज तपाईँ चाहिँ एकदम सचेत हुनुभएको कि यो सबै ट्याक्सी वर्ग इभी ट्याक्सी वर्गका उहाँहरू सबैजना यो कुरालाई लिएर सचेतै छन् सचेतै हुनुहुन्छ किनभने शिवराजीले पनि हामीलाई स्पेसली बोलाएर ट्रेनिङ नै दिनुभएको थियो ए यसको काम यस्तो यो यसको काम यस्तो यो भनेको यो हो सबै उहाँहरूले 2 घन्टा पालै पालो बोलाएर चाहिँ ट्रेनिङ पनि दिनुभएको थियो त्यो ट्रेनिङ दिने क्रममा राम्रोसँग बुझ्ने मान्छेले यो कुराहरू लागू गर्छ ल दिपकजी बाहिरसम्म जानु पर्यो चितवन जानु पर्यो पोखरा जानु पर्यो मनकामना जानु पर्यो यो काठमाडौँको बानी त यस्तै हो काठमाडौँको प्रायः जसो जानुपर्ने ठाउँहरू हजुर चितवन पोखरा होइन हजुर ल जानु पऱ्यो इभीमा जानु पऱ्यो भनेर आएको छ कि छैन तपाईँलाई मान्छेहरू अहिलेसम्म अब त्यसरी आउनु भएको छैन मेरो साथीहरू चाहिँ पोखरा चितवन पनि गइरहनु भएको छ मजाले जाने इभीमै मनकामना पनि जानुभएको छ मेरो साथी अस्ति भर्खर पोखरामा 3-4 दिन गेस्ट लगाएर घुमाएर नै आउनु एकदम सजिलोसँग उहाँ गएर आउने जाने गर्नुहुन्छ मलाई पनि ट्रिप आयो भने जान्छु गर्छु दिपकजी हजुर अब हामीहरूले तपाईँले समय दिनुभयो एकदमै खुसी लाग्यो तपाईँलाई
जुन खालको तपाईँले आफ्नो अनुभव होइन हजुर नेपाली समाजलाई इभी ट्याक्सी भने कस्तो यसले लिने प्रोसेस के छ लिँदाखेरिको कतिको दुःख छ झमेला छ वा धैर्यता देखाउनुपर्छ जसरी चित्रण गरौँ त्यो तपाईँले एकदमै राम्रो तरिकाले चित्रण गरिदिनु भएकोमा हामीहरू धेरै धेरै आभार व्यक्त गर्दछौँ तपाईँ हजुरलाई पनि मलाई चाहिँ मिडिया मार्फत के अरे सबैलाई इभी ट्याक्सीको बारेमा जानकारी गराउँदाखेरि साह्रै नै खुसी लाग्यो त्यसको लागि हजुरले नि मलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद वेल हामीहरूले आज जानिहाल्यौँ टाटा XPRES-T एक्सप्रेस टी अर्थात् इभी ट्याक्सी चाहिँ के कस्तो छ भनेर समाजमा कसरी यसलाई लिएको छ के कस्तो झमेला केमा चाहिँ धैर्यता होइन केमा चाहिँ राम्रो केमा चाहिँ नराम्रो भनेर हामीले सबै औल्याउन खोज्यौँ हजुर 4,500 कुदिसकेको ट्याक्सीबाट र ट्याक्सी चालकबाट र हामीहरूले चाहिँ अझै जसरी नेपाल चाहिँ प्राविधिक रूपमा अगाडि बढ्न सक्छ बढोस् र राम्रो होस् र समाजलाई चाहिँ यसले एउटा राम्रो सकारात्मक रूपमा चाहिँ प्रभाव पारोस् भन्ने गर्दै हामीहरू चाहिँ अब यही यो एपिसोडलाई चाहिँ यहीँ टुङ्ग्याउँदै म जय प्रधान हेर्दै हुनुहुन्छ पाना र सदाबहार तपाईँकै लागि हामीहरू चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर आइ नै रहनेछौँ